मैले उहाँहरूलाई धेरै केही भन्नु छैन, उहाँहरू प्रोसेसमा आउनुहोस्। प्रोसेस मिचेर आउने कुरामा हाम्रो साथ हुँदैन, बहुत स्पष्ट फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। कति तिर्नुपर्छ युनिफाइडको वा अरूको त्यो मलाई धेरै थाहा हुँदैन, मैले सुनेको त्यही हो, कुनै 25 लाखले लाइसेन्स पाइन्छ, कुनै 1 लाखले लाइसेन्स पाइन्छ, कुनैको अरू कति तिर्नुपर्छ, कसैको रिन्युअल फी थोरै हुन्छ, कसैको धेरै हुन्छ, 20 अर्बसम्म हुन्छ, कति वर्षमा त्यो किस्ता किस्तामा हुन्छ त्यो कुरा होइन। उहाँहरूले के तिर्नुभयो, सबै तिर्यौँ भन्नुभएको छ, सबै तिरेको के को के बापतको? म अहिले आज यति मात्रै भन्न चाहन्छु, मैले थप अध्ययन यसमा गर्ने भएको छु। उहाँहरूले पैसा तिरेको 44 करोड रुपियाँ देखिन्छ, तर त्यो लिमिटेड मोबिलिटी सर्भिसको होला मलाई त्यस्तो लाग्छ, त्यो खालको एउटा अनुमति पत्रको पनि व्यवस्था छ अरे। मैले त्यो पनि बताउनु पर्ने भयो। उहाँहरूले 41 जिल्लामा त्यसको काम गर्नुपर्ने थियो होला, त्यस बापतको फ्रिक्वेन्सी उहाँहरूले लिनुभएको थियो होला, तर उहाँहरूले कहाँ काम गर्नुभयो 41 जिल्लामा? 534 वटा गाविसमा उहाँहरूले काम गर्नुपर्ने थियो, 1068 वटा उहाँहरूले पिसियुहरू स्थापना गर्नुपर्ने थियो। यी कामहरू गरिरहँदा उहाँहरूले अरू लाइसेन्सहरू अरू प्रक्रियाहरू पार गर्न सक्नुहुन्थ्यो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर अनि नियमहरू लागू हुनको निम्ति मन्त्री परिषदले त्यसको राज के भन्छ पत्र राजपत्रमा सूचना जारी नभइकन त्यो त लागू हुन सक्दैन थियो। जब नियम बदलिन्छ भने नियम बदल्ने कुरा एनटिएले होइन मन्त्री परिषदमा लग्यो, मन्त्री परिषदबाट नियम बदलेपछि त्यो नियम बदलिएको कुराको पुष्टि र प्रमाणित कहाँबाट हुनु पऱ्यो भन्दा राजपत्र निस्केर हुनु पऱ्यो, त्यो भएन छ। त्यो ठिक कि बेठिक बेग्लै छलफल र अध्ययन गर्नुपर्ने भयो, कुन बेलामा कसरी किन नियम नै बदल्नुपर्ने किन, यी चिजहरू पनि होला। त्यसैले म जुवारी खेल्न चाहन्न, मैले प्रष्ट भनेको छु सबै लगानीकर्ताहरूलाई, सबै क्षेत्रमा हामी लगानी मैत्री वातावरण बनाउँछौँ त्यसमा, तर इमान्दारी त लगानीकर्ताहरूको पनि चाहिन्छ, उल्टो र पाल्टो हुँदैन होला। म अर्को एउटा प्रश्न चाहिँ उठाउन चाहन्छु, उहाँहरूले एउटा चिजबाट किनेर अर्को, अहिले सिजी आउनुभन्दा अगाडि उहाँको माउ के थियो, जन्मथान कहाँ हो, जन्मको स्रोत के हो, त्यो एसटिएम हो, एसटिएम भन्ने अर्कै कम्पनी थियो, त्यो कम्पनी उहाँहरूले किनेको हो नि यो काम गर्न पूर्वाञ्चलका 534 ठाउँमा। त्यतिखेर विश्व बैङ्कको ऋण लिएर नेपाल सरकारले ऋणको पैसा तिर्नुपर्छ, साउँ फर्काउने कुरा त छँदैछ, ब्याज पनि तिर्नुपर्छ, त्यो पनि डलरमै होला, 1% भन्छौँ नि हामी, $100 लिँदा 1% भएपछि 1% डलरमै हो नि त, 1 सेन्ट होला, कति हो त्यो मलाई थाहा छैन। त्यसरी नै हामीले खास अवधिमा सामा ब्याज फिर्ता भन्ने त अर्थमन्त्रीले बजेट पेस गर्दा पनि खास केही पैसा आएकै हुन्छ, त्यसै गरी लिएको चिजहरू खाँचो पर्दा सापट्टि लिने, लोन लिने, घरको व्यवहार जस्तै त हो नि देशहरूको व्यवहार पनि, त्यसपछि तिर्ने। तर त्यतिखेर सरकारले ऋण लियो विश्व बैङ्कसित, अनि त्यो ऋण चाहिँ यो पूर्वाधार विकास गर्नको निम्ति 534 वटा गाउँहरूमा, खास गरी डिजास्टरको बेला विपदको बेलामा वा साधारण बेलामा पनि नागरिकलाई सूचनाको पहुँच दिनका निम्ति, कम्युनिकेसनको पहुँच दिनका निम्ति त्यतिखेरको पैसा, यो 2002-03-04 कतितिरको मलाई थाहा छैन, 1,18,65,000 डलर अनुदान दिएको छ। भाग्यमानी हो उहाँ, सिजीका सञ्चालकहरू भाग्यमानी हो,
किनभने अरूले कम्पनी खडा गर्न जोखिम मोल्नुपर्छ, चुनौती लिनुपर्छ, आर्थिक पनि जोखिम लिनुपर्छ, अरू पनि निर्माणको पनि लिनुपर्छ। तर उहाँहरूले त ऋण काडी काडी सरकारले उहाँहरूलाई चाहिँ अनुदान दिएको छ, तर काम के गर्नुभयो त? एक सय त्यो भिसाटका सामग्रीहरू उपकरणहरू कहाँ छन्? 1068 पिसियुहरू बने कि बनेनन्? त्यो काम के भयो? त्यो काम चाहिँ के हुनुपर्ने? अब त्यो रकम काम सिद्धिएपछि फिर्ता गर्नुपर्ने वा नपर्ने? अनुदान गर्छु भने काम नगरेपछि हिनामिना भयो कि भएन? राज्यको सम्पत्ति त होला नि, अनुदान फिर्ता गर्नु पर्दैन होला, तर त्यसको नि एउटा साधारण शर्त हुन्छ होला, तोकिएको काम चाहिँ गर्नु पर्यो नि। तोकिएको काम नगरेमा चाहिँ अनुदान के हुन्छ? एमसिसीको बहुचर्चित एमसिसी छ नि, 100 किलोमिटर बाटोको स्तर उन्नति, 300 किलोमिटर जति कति कति 200-400 केभीको ट्रान्समिसन लाइनको विस्तार, त्यो गर्नका निम्ति सम्झौता गरेर पैसा लिने, त्यो काम गरिएन भने उसले फिर्ता लिन्छ कि लिँदैन? त्यो के हुन्छ? यो 1,18,65,000 डलर के हुने? अब यसमा अध्ययन चाहिँ त्यसमा हुने हो, कानुनी हिसाबले के हुने हो यो कुरा चाहिँ गम्भीर हुन्छ। यदि सुशासनको कुरा हो भने, अब मैले चाहिँ मेरा घरमा राखन त मागे होइन, कैयौँ साथीहरूले सञ्चार मन्त्रीले 20 अर्ब माग्यो चौधरी ग्रुपसित सिजीसित भन्नुभयो, मेरो घरमा त्यति पैसा राख्ने ठाउँ छैन, चाहिँदैन चाहिँदैन, यस खालको कुरा गर्नु हुँदैन, उल्टो पाल्टो यस्तो उस्तो। ठिकै छ, मलाई त्यो कुन कुन लाइसेन्स हो कति कति पर्छ थाहा छैन, किनभने म एनटिएको अध्यक्ष कहिल्यै भइनँ, न त नेपाल टेलिकमको एमडी, म पोलिटिक्स गरेर आएको मान्छे हुँ, मैले नीतिगत कुरा भन्ने हो, नीतिगत कुरा यति जान्दछु कि प्रक्रिया पुर्याएर आउनु पर्यो, कसैप्रति पूर्वाग्रह राख्दैनौँ, तर पूर्व शर्तहरू चाहिँ आफ्नो अनुकूलतामा मौकै पछि बदल्ने र राज्यप्रति जनताप्रति रेस्पोन्सिबल नहुने चाहिँ, बिजनेस भने चाहिँ फाइदा मात्रै खोज्ने कुरा हो कि रेस्पोन्सिबिलिटी नि यसमा हुन्छ? त्यो कुराको जवाफ चाहिँ मलाई पनि चाहिन्छ होला, मलाई होइन, गरिब जनताले गरिब जनता देखाएर, मेरा गरिब जनता छन्, दुखी जनता छन्, कनेक्टिभिटी कम्युनिकेसनकोबाट वञ्चित छन्, त्यसैले ती जनतालाई साथ दिनु पर्यो भनेर सरकार धितो बसेर लिएर आएको सम्पत्तिको हिनामिना यो हो कि होइन? अब अनेक कुरा आउलान्, मैले त त्यो ल्याएको थिएन, अर्को कम्पनीले ल्याएको थियो, कम्पनी किनेपछि त्यसको दायित्व सर्छ कि सर्दैन, के भन्छन् अरू कानुनहरूले? खालि यसमा टेलिकम्युनिकेसन कानुन मात्रै होइन, अरू कानुनहरू पनि आकर्षित हुन्छन् कि? यसमा हेर्नु पर्दछ, म भन्न चाहन्छु मिडियाले यसमा पनि खोजोस्, मलाई मात्रै के लखेट्ने? के पनि पाउनुहुन्न, जति लखेट्यो नि केही पनि पाउनुहुन्न। साधारण कुरा छ, म योजना बनाएर कसैका विरुद्ध लड्ने मान्छे होइन, हामी राम्रो गर्न खोज्दैछौँ र राम्रो गर्न आएको हो, हामी सकेसम्म राम्रो नै गर्छौँ, कुनै कुरा गल्ती भयो भने अहिले औल्याइदिनु होला, हामीले भनेकै छौँ, त्यसमा हामी तथ्य स्वीकार्छौँ भनेका छौँ, तर जिद्दी र फट्याइसित चाहिँ सधैँ झुकाउन खोजेर त किन झुक्ने हो? झुक्नुपर्ने गल्ती नै नगर्दा किन झुक्नु पर्यो? यसमा मैले माफ माग्नुपर्ने के पनि छैन, उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबनाउनुहोस्, म हामीले कानुनअनुसार अब यसको पैसाको कुरा के हो, कानुनको कुरा के हो, प्रबन्ध के हो, त्यो जनताको पैसा हो कि होइन, व्यक्तिमा गएको के हुने हो, त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन, कसको अधिकार छिनियो प्रश्न त्यो हो, अनि मन्त्रीले त्यति गरे भए यहाँ भ्रष्टाचार बेपत्ता भइसकेको थियो, पोलिटिसियनले वा कुनै ब्युरोक्रेसीले पनि गरे भए अख्तियारले झ्याप समातेर लगाएर पाता फर्काएर हालिसकेको थियो, अब उहाँहरूले गर्दा चाहिँ उहाँहरूको कुरै ठुला हुन्छ, त्यसैले गरे भइहाल्यो त। अब अर्को बार्सिलोनामा मेलामा यहाँ पनि हुन्छन् नि त मेलाहरू, हुँदैनन्? कहिले शिवरात्रिको मेला हुन्छ, कहिले गाई जात्रा हुन्छ, कहिले घोडे जात्रा हुन्छ, कहिले उहाँ गोसाइँकुण्डको
मेला र जात्रा हुन्छ, त्यस्तै जात्रा हो त्यो एउटा, के अरे यो बार्सिलोना को चाहिँ मोबाइल कङ्ग्रेस, वर्ल्ड मोबाइल कङ्ग्रेस। त्यसमा डुल्दै जाँदा उहाँहरू पनि एक ठाउँमा हुनुहुँदो रहेछ। म त त्यो एआईले मान्छेको कोनि के गर्छ भन्नु पुरा एउटा चाहिँ बनाएको रहेछ मेसिन, त्यहाँ गएर भित्र छिर्दै थिएँ कस्तो रहेछ के गर्छ भनेर। ए गजब हुन्छ, के हुन्छ हुन्छ, हामी अध्ययन गर्छौँ भने गरे गर नि त। म त्यहाँ छिर्दै थिएँ, ती उहाँ उभिनु भएको रहेछ, निस्किँदा देख्यो। हाम्रो त यस्तो सहमति हुन लागेको छ, गजब हो, तपाईँ बसिदिनु पऱ्यो, ठिक छ। म साक्षी बसेको पनि होइन र मैले सम्झौतामा सही गरेको हुन्छ होइन, मैले त्यहाँ गएर लाइसेन्स दिन्छु भनेर कमिटमेन्ट गराइन्छ होइन, खुसीको कुरा हो। विदेशीहरूसित सहकार्य गरेर राम्रो टेक्नोलोजी राम्रो सर्भिस दिनका निम्ति स्वागतै छ, मैले त्यति भन्ने हौ। त्यो पनि औपचारिक भाषण होइन, व्यक्तिगत रूपमा हात मिलाइरहँदा हुन्छ, बाटोमा भेट्यो, मेलामा भेट्यो, अहिले यहाँ जाँदा यो बाटामा चाहिँ के भेट्दाखेरि सिन्दुर हाले जस्तो हो, यो जात्रामा गएर प्ल्याट्ट भेटेर सिन्दुर हालेर अहिलेदेखि श्रीमती भयो भने जस्तो त्यो हुन्छ? यस्तो खालको सस्तो कुरा गर्नु हुँदैन होला, मलाई त्यही लाग्छ। धन्यवाद सायद सबै साथीहरूको, फेरि पनि अनुरोध छ कि प्रोसेस पुर्याएर आउनुहोस्, पूर्वाग्रह हुन्न। सबैको सबैभन्दा राम्रो रातोपाटी .com